नमस्कार. आज चाहिँ म यहाँ फतुवा विजयपुर नगरपालिका वार्ड नम्बर एघार रागी रौतहटबाट यो दृश्य कैद गरिरहेको छु. हाम्रो सर हुनुहुन्छ यता र यहाँ अहिले चाहिँ तोरीको केरा निकाल्ने काम भइरहेको छ. यो चाहिँ तोरीको उस गर्ने मेसिन. यसरी त्यहाँबाट तोरीलाई त्यहाँ हालेपछि यो यहाँनिर चाहिँ यसरी चाहिँ फेरि त्यहाँ उस चाहिँ उता त्यसरी जाने रहेछ. त्यो चप्पल चिज रहेछ. यो चाहिँ केरा चाहिँ यसरी केरा हुन्छ. होइन, यो कति तेत्तिस दुई मुरी दुई पिस भनेको दुई मुरी त्यो त ज्याला हो. टोटल चाहिँ होला उस भन्छ क्या यसो मन भन्छ कति बिस तिस मन होला. एक मनमा 40 केजी. ए पुरा तोरीको एकैचोटि सिजन हुँदैछ. यहाँ थुप्रै उसहरू भइरहेको छ. यता त्यहाँ पनि तोरी अनि त्यसै गरी त्यही बाख्राहरू बाख्रा गोठालाहरू यस्तो आनन्द लाग्न रमाइलो लाग्ने मौसम वातावरण निकै मन परिरहेको छ. अहिले यो तोरीको केरा उस गर्ने पिन्ने मेसिन पनि मैले चाहिँ पहिलोचोटि देखेको. धेरै अचम्मकै हुँदो रहेछ. यो त केलाउन पनि नपर्ने पुरै तोरीको केरा चाहिँ रेडी गरेर निकाल्ने रहेछ. यो चाहिँ फतुवा विजयपुर नगरपालिकाको कोल्बी बजारमा तरकारीको बजार चाहिँ यसरी लागेको रहेछ. यहाँ सबै उसहरू तरकारी कम्पेरिटिभली हाम्रोतिर भन्दा यहाँ चाहिँ तरकारी बेसरी सस्तो पाइने रहेछ. यसरी चाहिँ आफ्नो सबैले यसरी स्टल बनाएर राखेर सबैको चाहिँ नि यसरी यो बेलुका बेलुकामा डेली चाहिँ यसरी तरकारीको बजार लाग्ने रहेछ. यो चाहिँ कोल्बी बजारको बिचमा यसरी तरकारी माछा मासु फलफुल सबै सबै चिजको यसरी बजार लाग्ने रहेछ. यहाँ यसरी चाहिँ लागिरहेको छ. हामी पनि यसो यहाँ घुम्नलाई यतातिर आएको बेलामा चाहिँ सबै कोल्बी बजारको बिचमा यो चाहिँ फलफुल माछा मासु ताजा तरकारी बस बजार यसरी लाग्ने रहेछ.
कसरी रहेछ सर? 25 है जे 50% चाहिँ उसै पर्दो रहेछ क्या यहाँ चाहिँ है सस्तो पर्दो रहेछ सयमा धेरै सस्तो किनको 75-80 75-80 पर्छ सर त्यहाँ चाहिँ हाम्रो चाहिँ यो चाहिँ के साग हो सर? यो के साग हो हजुर? खेसारी साग है, खेसारी लाल कसरी पर्छ यसको? 10 रुपियाँ मुठा छ हजुर। 10 रुपियाँ मुठा लिने हो र? यो के यो तरकारी यो बजारलाई नै व्यवस्थापन गर्नको लागि यहाँ बनाउँदै गरेको हो हुन सक्छ है? यो आलुको रेट चाहिँ कसरी छ? 25 रुपियाँ किलो है। ल यतिखेर म चन्द्रपुर रौतहट जिल्लाको चन्द्रपुर चोकबाट यो भिडियो गरिरहेको छु। यहाँ अहिले पनि यो फोग खुलिसकेको छैन, बिहान 6-7 बजेतिर चाहिँ यहाँ भिजिबिलिटी नै रोडमा भिजिबिलिटी नै नहुने गरी यो फोग लाग्ने रहेछ। लगभग 10 मिटर होइन 10 फिटसम्म पनि भिजिबिलिटी थिएन बिहान 6-7 बजेसम्म चाहिँ। बिस्तारै 8-9 बजेदेखि चाहिँ अलिकति कम हुने रहेछ। अहिले पनि भिजिबिलिटी चाहिँ छैन, फोग चाहिँ छ, भिजिबिलिटी चाहिँ क्लियर छ, फोग चाहिँ लागिरहेको छ। चन्द्रपुर बजार यो भिडियो चाहिँ रेकर्ड गरिरहेको छु। हामी आज पोखरा जानुपर्ने, पोखराको गाडीलाई हामी पुगिरहेका छौँ। यहाँ अब अझै 15-20 मिनटमा चाहिँ आइपुग्छ भन्ने कुरा जानकारीमा आएको छ। यहाँ चाहिँ बिस्तारै आइपुग्दैछ भन्ने कुरा छ। हामी पुगिरहेका छौँ। यो पुगिरहेको खाली समयलाई सदुपयोग गरौँ भनेर चाहिँ मैले यो यतिको भिडियो चाहिँ बनाइहालेँ, रेकर्ड गरिरहेको छु। भन्नुहोस् बाँकी अपडेट फेरि गरौँ। हामी यति बेला चकुरबाट पोखराको लागि छुटिसकेका छौँ। यहाँ चाहिँ हाम्रो तराईको 4 बजे जम्मा दृश्यलाई अलिकति भए पनि मैले चाहिँ यसलाई कैद गर्ने प्रयास गरिरहेको छु। रफ्तारमा उडिरहेको छ आफ्नै गतिमा। Thank you.
तराईमा भुल्छुले यसरी छ पुरै यहाँ अहिले एक साढे एक भइसक्यो र पनि खुल्या छैन यसरी छ अहिले चाहिँ लाल बाका यहाँ नदीको पुल र यो भिडियो चाहिँ कैद गर्दैछ त्यति बेला हामी पथलैया बजारमा आइपुगेका छौँ बाह्रको पथलैया बजार गाडी एकैछिनको लागि यात्रुहरू चढाउने वा ओह्राल्ने के को लागि रोकिएको छ अब चल्न सुरु गरिसक्यो फेरि हाम्रो यात्रा र रफ्तारमा अगाडि बढिसकेको छ अहिलेको मौसममा चाहिँ पनि उस्तै छ उसो फोग लागिरहेको छ आज दिन पनि अलि चिसै दिन परेको छ आज अरू दिन हिजो अस्तितिर चाहिँ 11-12 बजेदेखि चाहिँ यो फोग अलिक खुलेको थियो आज चाहिँ अहिलेसम्म पनि उस्तै छ उसले देवताको अहिलेसम्म दर्शन गर्न पाइएको छैन यात्रा अगाडि बढिसकेको छ हाइवेमा मालवाहक ट्रकहरूलाई उछिँदै गाडी चाहिँ अगाडि बढिरहेको छ बिस्तारै अगाडि बढिरहेको छ हामी यो चाहिँ एउटा जनावरहरू पनि यहाँ यो हामी चाहिँ वर्षा राष्ट्रिय निकुञ्जको एरिया प्रवेश गरिसकेका छौँ विभिन्न सूचना बोर्डहरू पनि देखिन्छन् बाटामा बेला बेलामा अन्त अगाडि
I'm going to go to the hospital.